नायिका प्रियंका कार्कीको घरमा चोरी भएको छ। प्रहरीका अनुसार प्रियंका आयुष्मानको भैँसेपाटी स्थित घरमा लक्ष्मी पूजाको दिन राति चोरी भएको हो। चोरले लक्ष्मी पूजा गर्न निकालिएको 30,000 नगद र 5 तोला जति सुनका गहना लगेको ललितपुर प्रहरी प्रवक्ता एसपी सुधीरराज साईले बताएका छन्। उनका अनुसार प्रियंका परिवार डिनरका लागि बाहिर गएको मौका पारेर शौचालयको भेन्टिलेसनको सिसा फुटाएर चोर घरभित्र पसेको थियो। प्रहरीले चोरीमा संलग्नको पहिचान भइसकेको भन्दै पक्राउ गर्ने तयारी भइरहेको जानकारी दिएको छ।